भ्रष्टाचारमाथि प्रश्न उठाउँछ सक्छ। यो ओली आयो, यो निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले को सरकारले निर्वाचनमा धाँधली गर्न खोज्यो भने रोक्ने हिम्मत राख्छ? यो निर्वाचन आयोग होइन, यो ओली आयो। अनि यहाँ हेर्नुहोस् त प्रदेशका मुख्यमन्त्रीहरू, यो कोही मुख्यमन्त्री जस्ता छन् नि, यी सब प्रधानमन्त्रीको बिग्रेको फोटोकपी जस्ता छन्, कोही देखिन्छ कहीँ। यस कारणले गर्दा यत्रो मौका पाएर अवसर पाएर पनि, यत्रो मौका अवसर पाउँदै गर्दाखेरि पनि सुक्नु भएको हुनाले गर्दा सामाजिक सञ्जालमा प्रश्न गर्ने त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थक त्यो युवकलाई मैले यति मात्र उत्तर दिन सक्छु, तपाईको लागि प्रधानमन्त्री केपी ओली बा होला, मेरो लागि शङ्का मात्रै हो। एउटा शङ्का शासक, मैले त्यसै भनेको होइन, एउटा शङ्का शासक जसले सन्किएर आफ्नो दल पनि भत्कायो, संसद पनि भत्कायो। यत्रो आएको मौका, मैले अघि चर्चा गरेँ, यत्रो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया हुँदै 10 वर्ष लगाएर संविधान बनाएर जिम्मा दिएको मान्छे अब संविधान भत्काउन लागेको छ। प्रधानमन्त्री ओलीको सनकको ठुलो भारी हामीले चुकाउनु पर्ने अवस्था आएको छ। तर प्रधानमन्त्री ओलीको यो सनक रातारात आएको होइन, यसको निर्माण त्यही नेपाल कम्युनिस्ट पार्टीभित्र भयो। यसको जिम्मेवारी प्रधानमन्त्री ओलीले मात्र होइन, हो मुख्य जिम्मेवारी उहाँले नै हो, प्रधानमन्त्री हुनुहुन्छ। तर प्रधानमन्त्री ओलीको निर्माण गर्ने काम त्यो नेपाल कम्युनिस्ट पार्टी सिङ्गो पार्टीले गरेको, त्यो पार्टीका तमाम नेताहरूले गर्नुभएको। म माधव नेपाललाई हेर्छु, प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2 वर्ष 3 वर्ष त्यहाँभित्र बस्दै गर्दा यत्रो पद्धति भन्नेले 2 वर्षसम्म पद्धतिको कुरा गर्नु पर्दैन। अघि जितजन बस्नेतले चर्चा गर्नुभयो, राष्ट्रपतिले संविधान पहिलो दिनबाट मिच्नु भयो। संसदमा सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको हुनुपर्छ भन्ने संविधानमा लेखिएको छ होइन? कृष्णबहादुर महरा एउटा पार्टीको, शिवमाया तुम्पाहाम्बे अर्को पार्टीको, माओवादीको हो र एमालेको भनेर जालजेल गरेर बस्ने। शेरबहादुरले सिफारिस गरेको 3 जना व्यक्तिलाई सांसद बनाउनुपर्छ भन्दै गर्दा राष्ट्रपतिले नमाने पनि हुने। अनि प्रधानमन्त्री ओलीले भनेको मान्छेको प्रमुखलाई निर्वाचन आयोगको प्रमुख बनाउने। म योगेश भट्टराई लगायतको साथीहरू सम्झन्छु, त्यो बेलामा हामीले भनेको संसदमा तपाईँहरूको बहुमत छ भनेर अदालतमा सिफारिस भएको प्रधान न्यायाधीशलाई हटाउने काम नगर्नुहोस्। यसरी अदालत चलाउनु भयो भने भोलि तपाईँलाई भारी पर्छ। तपाईँहरू कसैले मान्नुभयो? कसैले मान्नु भएन, कसैले तिर्नु भएन। किन? केपी ओलीले के भनिदिनु भएको थियो? यो अर्को माओवादी हो, मौका परेको बेलामा कुइनोले ठेलेर पठाउने हो, हामी एमाले गाउनुपर्छ। अस्ति हेर्नुहोस् त, अदालतले माओवादी र एमाले दुईटा अलग अलग हो भनेको दिन अब माधव नेपालले के गर्नु होला, अब लड्नु होला भनेको त बद्री बगेनीको सही पनि एमाले मै पनि एमाले भन्दै गीत गाउँदै फिर्या। फेरि केपी ओलीले हप्काएको, फेरि पार्टी प्यालेस हुनु, कहिले पार्टी कार्यालय आएको छ, कहिले पार्टी प्यालेस पुगेको छ, कहिले पार्टी कार्यालय आएको छ, कहिले पार्टी प्यालेस पुगेको छ। माधव नेपाल लगायतको साथीहरूले प्रधानमन्त्री ओलीको स्वेच्छाचारितालाई रोक्न सक्नु भएन। किन? मनभित्र लोभ थियो प्रचण्ड। रातारात केपी ओलीसँग मिलेर एउटा पार्टी बनाउनु, नेपाल कम्युनिस्ट पार्टी भनेर नाम राख्नु। नेपाल कम्युनिस्ट पार्टीभित्र आलो पालो प्रधानमन्त्री हुने भनेको आलो पालो प्रधानमन्त्री पनि छाड्नु। त्यो सबै कुरा छाडेको किन? त्यो नेपाल कम्युनिस्ट पार्टीको, सिङ्गो कम्युनिस्ट पार्टीको अध्यक्ष हुनको लागि। किन? प्रधानमन्त्री ओलीले के भनिदिनु भएको थियो? कमरेड, मेरो त स्वास्थ्य खराब छ, यो त दुईटा प्लेन, यो प्लेनको त दुईटा पाइलट हुन्छ। एउटा पाइलटले विश्राम लिएपछि अर्को एउटा पाइलटले आनन्दले माथि तल उडाउने हो भनेपछि दङ्ग परेर माथि तल भन्दै गर्दा अहिले फेरि साँडा पुर्याइदिनु भएको छ। सबै यो सबैको नाडी छामेको प्रधानमन्त्री ओली पालै पिलो नाडी छाम्दै हेप्दै माधव नेपाललाई हेप्न थालेको, प्रचण्डलाई हेप्न थालेको, हेप्दा दुस्साहस बढेर संविधानलाई हेप्न थालेको, संसदलाई हेप्न थालेको, त्यो संविधान चलाएको, संसद भङ्ग गरेको। अहिले अदालतले संसद पुनर्स्थापित गरिदिसके पछाडि अब यो संसदलाई देखाइदिन्छु भनेर अहिले प्रधानमन्त्री ओलीले संसदलाई सँग बैरी सारेर संसदसँग बदला लिन खोजेको। भोलि संसदको बैठक छ, भोलिको संसदको बैठक 2-3टा संसदको बैठक भइसक्यो। संसदको बैठकमा एउटा पनि छलफल नहोस् भन्ने प्रधानमन्त्री चाहनुहुन्छ, कुनै छलफल नहोस् भन्ने चाहनुहुन्छ। किन? यो संसदमा छलफल हुनै सक्दैन, यो संसद गए गुज्रेको छ, पङ्गु भयो, यो संसदले काम गर्न सक्दैन भन्ने कुरालाई स्थापित गर्न चाहनुहुन्छ। प्रधानमन्त्रीको मति पनि ठिक भएन, गति पनि ठिक भएन। प्रधानमन्त्री बरालिनु भएको छ,
बरालिएको प्रधानमन्त्रीको कदमहरूले संविधानलाई अरू थप भत्काउने काम मात्र गर्छ। यसलाई रोक्ने काम अब हामीले गर्नुपर्छ। हिजो नेपाल कम्युनिस्ट पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टीसँग 64% मत थियो, हामीसँग थोरै मात्रै हामी सांसदहरू थियौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र माधव नेपाल प्रचण्डको एउटा गुट, केपी शर्मा ओलीको एउटा गुट भए तापनि वैधानिक हिसाबले उहाँहरू एउटै पार्टीको हुनुहुन्थ्यो। त्यही भएर हामीले के भन्यौँ, अहिले काङ्ग्रेसले सरकार बनाउँछु भन्नु राजनीतिक हिसाबले पनि मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन, रणनीतिक हिसाबले पनि मिल्दैन। त्यसैले काङ्ग्रेस अहिले सरकारमा जाने, सरकार बनाउने कुरामा सोच्नै हुन्न, हामी प्रतिपक्षमै बस्ने। तर नेपाल कम्युनिस्ट पार्टी त अस्तिबाट सक्यो, अदालतले फैसला गरिदियो एउटा एमाले एउटा माओवादी भयो। त्यो दिनबाट नेपाल कम्युनिस्ट पार्टीको मृत्यु भयो। तर नेपाल कम्युनिस्ट पार्टीको मृत्यु भएको दिन मलामी जाने मान्छे कोही पनि भएन। नेपाल कम्युनिस्ट पार्टीको मृत्यु भएको दिन त मलामी जानुपर्ने हो नि त, शोक गीत गाउनु पर्ने हो नि त। तर लोकगीत गाई भोज खाई, आहा सक्यो आजबाट नेकपा। यो कोही एमाले भएर दङ्ग, कोही माओवादी भएर दङ्ग। 3 वर्ष अगाडि हाम्रै गाउँमा आएर फुर्ती लगाएको होइन। अब 50 वर्ष हामीले शासन गर्ने हो, गयो काङ्ग्रेस भनेको होइन। अनि 3 वर्ष पछाडि एमाले र माओवादी फेरि बिउताएर ल्याउँदै गर्दा फेरि लड्डु उहाँहरूले खानुभएको छ, फेरि रमाइलो उहाँहरूले गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी त सक्यो। नेपाल कम्युनिस्ट पार्टी सकिसके पछाडि नेपाल कम्युनिस्ट पार्टीले पाएको वैधानिक शासन चलाउन पाउने वैधानिक अधिकार, त्यो प्राधिकार पनि सक्यो। अब संसदमा को छ? एमाले छ, माओवादी छ, काङ्ग्रेस। एमाले ठुलो दल छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्को 2 वर्ष शासन चलाउन दिने भनेको अघि मैले चर्चा गरिसकेँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शासकीय क्षमताबाट यो 2 वर्ष बाँकी रहेको 600 दिनमा तपाईँ मेरो जीवनमा परिवर्तन ल्याउने कुनै पनि योग्यता छैन। त्यहाँ हामीले के पनि प्राप्त गर्न सक्दैन। र यो 2 वर्षभित्रमा उहाँले अरू थप भत्काउने, अरू बाँकी रहेका संवैधानिक निकायहरू जुन बाँकी छन् ती बाँकी रहेका निकायलाई पनि पङ्गु बनाउने हो, संसदलाई पङ्गु बनाउने हो, अदालतलाई प्रभावित गर्ने हो, निर्वाचन आयोगलाई प्रभावित गर्ने हो र हाम्रो निर्वाचन नाम मात्रको निर्वाचनमा सीमित गर्ने हो, जसको बारेमा यी साथीहरूले चर्चा गर्नुभएको छ। त्यसैले यो बेलामा काङ्ग्रेसको कर्तव्य हो, यो काङ्ग्रेसको रहर होइन, काङ्ग्रेसको बाध्यता पनि होइन, काङ्ग्रेसको कर्तव्य हो अहिले कि नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्छ। र घर पठाउनका निम्ति अहिले नेपाली काङ्ग्रेसले अब हामीले छोटो समयको लागि भए पनि सरकार बनाउने, हाम्रो नेतृत्वमा सरकार बनाउने जिम्मेवारी लिएर हामीले निर्वाचनमा देशलाई लिएर जानुपर्छ। सरकार बनाउने हाम्रो जिम्मेवारी हामीले लिँदै गर्दा हामीले अर्काको भाग लामो समयसम्म लिएर बस्ने होइन, किनकि यो पटक हामीले सरकार चलाउने जिम्मा पाएको होइन। सरकार चलाउने जिम्मा नेकपाले नै पाएको। तर नेकपाले सरकार नचलाएपछि र नेकपा विधिवत रूपमा विसर्जन गरिसके पछाडि अब काङ्ग्रेसले सरकारको दाबी गर्ने कुरा मिल्छ मात्र होइन, गर्नुपर्छ। र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर हामीले जम्मा 3टा कुरा गर्ने। एउटा सुशासन, जसरी अहिले अस्तव्यस्त भएको छ यसलाई हामीले सम्हाल्ने काम गर्ने हो। दोस्रो हामीले केही कुराको डेलिभरी गर्ने। कोभिड पछाडि मात्रै करिब करिब नेपालमा गरिबीको रेखाबाट माथि आएको, त्यो पनि सरकारले गरिदिएर होइन, मेहनत गरेर, कतार गएर, इजरायल गएर, मलेसिया गएर केही न केही काम गरेर, दुःख गरेर गरिबीबाट बाहिर आएका 16 लाख थप मान्छेहरू फेरि गरिबीको रेखामुनि गएका छन्। करिब करिब 14 लाख मानिसहरूले बल्ल तल जेन तेन पाएको रोजगारी गुमाएका छन्। कुनै पनि बेलामा हाम्रो स्वास्थ्यको अवस्था के हुन्छ थाहा छैन। हामी अहिले कोभिडबाट मुक्त भएको जस्तो हाम्रो अवस्था छ, हामी अहिले खुसी छौँ। तर हामीले अहिले समाचार पढिरहेका छौँ भारतमा भर्खर मात्र अर्को 2nd वेभ आएको छ। त्यो त्यही सीमित होस्, हामी प्रार्थना गर्छौँ। तर हामी भन्न सक्दैनौँ कि कुन बेलामा के अवस्था हुन्छ हामी भन्न सक्दैन। हामीलाई एउटा जिम्मेवार र संवेदनशील राज्यको संयन्त्र चलाउन सक्ने सरकार चाहिएको छ। काङ्ग्रेसले यो जिम्मेवारी पुरा गर्नु। र तेस्रो कुरा भनेको संविधानलाई जसरी चलाइएको छ, संविधानभित्रको सन्तुलन जसरी खलबलाइएको छ त्यसलाई ठिक ठाउँमा लिएर आउनु, यति लिएर आएर देशलाई निर्वाचनमा लिएर जाने हो। र सिङ्गो काङ्ग्रेसको पङ्क्तिले अघि पनि साथीले चर्चा गर्नुभयो, योभन्दा पहिला हामीले पनि गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ। गल्तीको ढाकछोप गर्ने होइन, गल्तीबाट सिक्ने, कमजोरीबाट सिक्ने हो। र यो 1 वर्ष 1.5 वर्षको समय हामीले सरकार चलाउँदै गर्दा गल्ती कमजोरी नगरिकन सुशासनको सन्दर्भमा काङ्ग्रेसले गौरव गर्न सक्ने अवस्था निर्माण गरेर हामीले देशलाई चुनावमा लिएर जाने हो। र जनतालाई भन्ने हो, संविधान निर्माण गर्ने जिम्मा पाएका थियौँ, निर्माण गरे। चुनाव गराउने जिम्मेवार पाएका थियौँ, चुनाव गरे। नेपाल कम्युनिस्ट पार्टीले जिम्मा पाएको थियो, जिम्मा पुरा गर्न सकेन। बिचमा आएर हामीले सम्हालेका छौँ, चुनावमा आएका छौँ।
अघि जिज्जन बस्नेतले चर्चा गर्नुभयो, जसको इतिहास छ त्यसकै इतिहासको आफ्नो ती गौरवशाली दिनहरूलाई सम्झनु, हामीले सम्झन्यौ, त्यसबाट प्रेरणा लिने, त्यसबाट प्रेरणा लिएर तर नेपाल कम्युनिस्ट पार्टीले गर्न सकेन अब हामीलाई मौका दियो भनेर होइन, नेपाल कम्युनिस्ट पार्टीले गर्न सकेन पनि भन्ने हो, तर अबको अर्को 5 वर्ष, अर्को 1800 दिन नेपाली कांग्रेसले के गर्छ भन्ने कुरा पनि जनताको बीचमा लिएर जाने हो, हाम्रो सपनाको बारेमा लिएर जाने हो। प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालको कम्युनिस्ट पार्टीले जनताको बीचमा एउटा सपना राख्यो, भन्यो मलाई 5 वर्ष काम गर्न दियो, म एउटा रेल दौडाउँछु, मलाई 5 वर्ष काम गर्न दियो, म पानी जहाज दौडाउँछु, मलाई 5 वर्ष काम गर्न दियो, म बाटो चौडा बनाउँछु, मलाई 5 वर्ष काम गर्न दियो, म ठुल्ठुलो हवाई अड्डा बनाउँछु। तपाईले सुन्नुभयो रेलको बारेमा, पानी जहाजको बारेमा, हवाई अड्डाको बारेमा, बाटोको बारेमा। म यी कही पनि कुरा चाहिँदैन भन्दिनँ, यी सबै कुरा चाहिन्छ, तर प्रश्न रेल चाहिन्छ कि चाहिँदैन भन्ने होइन। एउटा राजनीतिक दलको नेताले सपना देख्दै गर्दा रेल, पानी जहाज, हवाई अड्डा, बाटो भन्दै गर्दा तपाईले याद गर्नु कि गर्नु भएन? रेल देखियो, पानी जहाज देखियो, हवाई अड्डा देखियो, बाटो देखियो, तर त्यो बाटोमा हिँड्ने मान्छे देखिएन, रेलभित्र हिँड्ने मान्छे चिनिएन, पानी जहाज कल्ले चढ्ने मान्छे देखिएन। कम्युनिस्ट पार्टीको सपनामा रेल हटायो, मान्छे हटाएन, पानी जहाज हटायो, मान्छे हटाएन। यो समृद्धिको सपना खोक्रो थियो, खोक्रो छ, खोक्रो हुन्छ। कांग्रेसले देख्ने सपना र देखाउने सपना समृद्धिको होइन, समुन्नतिको। समृद्धि र समुन्नतिको फरक यही हो, समृद्धिको केन्द्रमा मान्छे हुँदैन, समुन्नतिको केन्द्रमा मान्छे हुन्छ। त्यो मान्छे कहाँ छ? जेन तेन गरेर कोही कसैले विद्यालयमा पढ्न पाएको छ, विद्यालयमा पढ्न पायो भने कक्षा सक्न पाएको छैन, कक्षा सक्न पायो भने सिक्न पाएको छैन, कथम कदाचित सिकेर बाहिर आयो भने रोजगारी पाएको छैन, कथम कदाचित रोजगारी पायो भने कुनै एउटा रोग लाग्यो भने जेन तेन गरेर जोडेको घरबार सबै बेचेर बाको आमाको आफ्नो उपचार गरेर फेरि कंगाल र गरिब बन्नुपर्ने अवस्था आउँछ। संविधानमा लेखिएको छ, खातका खात संविधानभित्र अधिकार लेखिएको छ, दलितको अधिकार लेखिएको छ, महिलाको अधिकार लेखिएको छ, महिला पुरुष बराबर भनिएको छ, 33% भनिएको छ। तर 3 वर्षको एउटा सानो बालिकादेखि 85 वर्षसम्मको हजुरआमाको बलात्कार गर्ने त्यो पाशविक सोच भएको मान्छे यही तयार गरिराखिएको छ। एउटा दलित परिवारमाथि भएको बलात्कारको मिलापत्र गरेन भनेर यही तनहुको शुक्ला गण्डकी गाउँपालिकामा, नगरपालिकामा एउटा सिङ्गो दलित परिवारलाई नै गाउँबाट बहिष्कार गरिएको छ। यही छ हाम्रो वरिपरि देखिरहेका छ, यही भइरहेको छ, यही वरिपरि हाम्रो नागरिकहरू छन्। त्यसैले कांग्रेसले देख्ने समुन्नतिको सपना भनेको जन्मको आधारमा, कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, त्यसको आधारमा कसैको भविष्य निर्धारण हुने कुरालाई हामी बदल्छौँ। नेपालभन्दा बाहिर गएका नेपाली युवकहरू बाध्यताले नेपालभन्दा बाहिर गएका नेपाली युवकहरूलाई नेपालभित्र फर्कने अवस्था निर्माण गर्छौँ। माग्नेहरूको देशबाट कारोबार गर्ने देशका रूपमा नेपालको स्तर उन्नति गर्छौँ। सबल नागरिक भएको समुन्नत नेपाल निर्माण गर्छौँ। सबल नागरिकको पहिलो त्यसको पक्ष भनेको नागरिकको स्वतन्त्रता, बलियो शासक होइन, बलियो नागरिक। कार्यकर्ता देख्दा नेता डराउनुपर्छ, जनता देख्दै गर्दाखेरि जनताको नेता प्रधानमन्त्री डराउनुपर्छ। प्रधानमन्त्री राजा होइन, हामी सांसदहरू भनेको तपाईको प्रतिनिधि हो, सेवक हो। हामीले बनाउने व्यवस्था भनेको जनताको शासक, जनताको प्रतिनिधि बलियो होइन, नागरिकलाई बलियो बनाउने र नागरिकलाई बलियो बनाउँदै गर्दा उसका स्वतन्त्रतालाई विस्तारित गर्ने हो। अघि नै पनि साथीले चर्चा गर्नुभयो, मेरा सानसाना 2टा छोरीहरू छन्, म पनि त्यसको चर्चा गर्छु। मेरा सानसाना 2टा छोरीहरू, 7 वर्ष र 10 वर्षको छोरीहरूले काठमाडौँको राम्रो विद्यालयमा अध्ययन गर्न पाइरहेका छन्। कांग्रेसले देख्ने समुन्नतिको सपना भनेको मेरो छोरी जस्तै नेपालभरिका छोरीहरूले पनि त्यसै गरिकन राम्रो विद्यालयमा पढ्न सक्ने भयो भने बल्ल त्यो समुन्नत नेपालतर्फको हाम्रो पाइला हो। प्रधानमन्त्रीको 2टा किडनी बदलिएको छ, प्रधानमन्त्रीको दीर्घायुको कामना गर्छु, तर समुन्नत नेपाल भनेको प्रधानमन्त्रीको किडनी बदलिएको जस्तै नेपालको कुनै अर्को एउटा युवकले पनि आफ्नो किडनीमा कुनै पनि त्यसको बदल्नु पर्यो भने घरबार बेच्ने अवस्था नहोस्। राष्ट्रपतिको रगत बदलिएको छ, पहिलो राष्ट्रपतिको पनि दोस्रो राष्ट्रपतिको उपचार भएको छ। नेपालको राष्ट्रपतिको उपचार भएको जस्तै नेपालको एउटा सामान्य नागरिकको पनि उपचार हुने अवस्था निर्माण होस्, त्यो अवस्था बनाउन सकियोस्। हामीले देख्ने समुन्नतिको सपना भनेको यो हो। 15 वर्षदेखि 29 वर्षको उमेरको प्रत्येक वर्ष 4 लाखदेखि 5 लाख युवाहरू श्रमको बजारमा आउँछन्। हामीले जम्मा 30 देखि 40 हजार मात्रै राम्रो रोजगारी सृजना गर्छौँ।
अरू मागिरहेका मानिसहरू कहाँ जान्छन्? अनौपचारिक क्षेत्रमा जान्छन्, बाहिर काम गर्न जान्छन्, कतार जान्छन्, खाडी जान्छन्, प्रत्येक दिन 2000 जान्छन्। अनि त्यो युवाहरूले कमाएर नेपालमा पैसा पठाउँछन्। त्यो पैसाबाट अनि हामी गएर भारतमा गएर सामान किन्छौँ। के किन्छौँ? खाद्यान्न, लत्ता, कपडा, यो फुलको माला लगाएको खादा केही बाँकी छैन, सबै हामी त्यहाँबाट किन्छौँ। त्यो किन्दै गर्दाखेरि सरकारले बिचमा ढाक राखेर केही पैसा कर उठाउँछ, भन्सार उठाउँछ। त्यो भन्सारले गएर सिंहदरबारको खुट्टेकेमा अलिकति पैसा जम्मा हुन्छ। अनि त्यो पैसा बोकेर सरकार तपाईँको गाउँमा आउँछ, के भन्छ भने हाम्रो पार्टी सरकारमा आयो भने वृद्ध भत्ता बढाएर 5000 पुर्याइनेछ। अनि युवाले ताली बजाउँछ, पर ताली बजाउँछ। उसले सोध्दै दिनको 2000 कतार जान्छ, दिनको 1000 भारत जान्छ, त्यहाँ गएर मान्छे बेच्छौँ हामी। उसले कमाएको पैसा नेपाल आउँछ, तपाईँको खल्तीमा आउँछ, मेरो खल्तीमा आउँछ। बजार जान्छ, बजारमा गएर सबै सामान भारतबाट ल्याएर किन्छ। त्यो किनेको ठाउँमा ढाक राखेर केही पैसा उठाउँछ। त्यो पैसा जम्मा गरेर सरकारले खुत्रुकेमा हालेर अनि अस्ति भर्खर प्रधानमन्त्रीले भन्नुभएको जस्तो म आएँ भने म ज्येष्ठ नागरिकको भत्ता बढाइदिन्छु भन्छ। अनि ज्येष्ठ नागरिकको भत्ता बढाउने पार्टीलाई भोट दिनुपर्छ भनेर युवाले ताली बजाएर जिताएर पठाइदिन्छ। यो अवस्था बदल्ने हो। अब मान्छे बेच्ने होइन। समृद्ध नेपाल भनेको मान्छे बेच्ने हो रहेछ। समुन्नत नेपाल भनेको मान्छे होइन, सामान बेच्ने हो। अब श्रमको गन्तव्य खोज्ने होइन, अब हाम्रो बजार खोज्ने हो, हाम्रो सामानको बजार खोज्ने हो। त्यो भनेको नेपाललाई औद्योगिकीकरणमा लिएर जाने हो। वर्षौंदेखि कांग्रेसलाई के आरोप लगाइयो? कांग्रेसले जनकपुर चुरोट कारखाना बेच्यो, बाँसबारी छाला जुत्ता बेच्यो, धुइकुटी कागज कारखाना बेच्यो, कांग्रेसले सरकारले चलाएको उद्योगहरू बेच्यो। वर्षौंदेखि लगाएको आरोप अस्ति केही दिन अगाडि प्रधानमन्त्री पनि लगाउँदै हुनुहुन्थ्यो, म सुन्दै थिएँ केही दिन अगाडि। गाउँ गाउँमा भन्छ, कांग्रेसको कार्यकर्ताले यसको डिफेन्ड गर्दै, तरुण दलको कार्यकर्ताले यसको प्रतिवाद गर्दै हो कि भन्ठान्छ। म तरुण साथीहरूलाई आग्रह गर्छु, यो छलफल हुँदै गर्दाखेरि अब भाग्ने होइन, यसको प्रतिरोध गर्ने हो। यदि सरकारले चुरोट कारखाना बेच्ने कुरा गलत थियो, जुत्ता कारखाना बेच्ने कुरा गलत थियो, सरकारले कपडा उद्योग बेच्ने कुरा गलत थियो भने अहिले कम्युनिस्ट पार्टीको एकल सरकार हुँदै गर्दा प्रधानमन्त्री ओलीले चुरोट बनाउने कारखाना किन खोल्नु भयो? जुत्ता बनाउने कारखाना किन खोल्नु भयो? कपडा बनाउने कारखाना किन खोल्नु भयो? किनकि प्रधानमन्त्री ओलीलाई पनि राम्रोसँग थाहा छ, सरकारले जुत्ता बनाएर संसारमा कुनै पनि देश नाफामा गएको छैन, हामी पनि जाँदैन। कपडा बनाउने होइन, चुरोट बनाउने, रक्सी बनाउने होइन, सरकारले ठिक नीति नियम र कानुन बनाउने। उद्योग धन्दा भनेका त गाउँमा, सहरमा, सबतिर अघि नै चर्चा भएको जस्तै निजी क्षेत्रका मानिसहरूले खोल्ने, अरबौं रुपियाँ नेपाल लिएर आउने हो। मान्छे बाहिर पठाउने होइन, पैसा भएको मान्छे लिएर आउने हो। यहीँभित्र नेपालीसँग खल्तीमा भएको पैसा बाहिर निकाल्ने। आजको दिनमा अफगानिस्तान भन्दा अगाडि मात्रै छ नेपाल दक्षिण एसियामा। त्यही बङ्गलादेश हेर्नुहोस्, त्यही श्रीलङ्का हेर्नुहोस्, त्यही भुटान हेर्नुहोस्। संसारभरिका मान्छे बोराका बोरा पैसा बोकेर बङ्गलादेश आउँछ, बङ्गलादेशमा आएर गार्मेन्ट खोल्छ, बङ्गलादेशमा आएर औषधिको उद्योग खोल्छ, अनि बङ्गलादेशले औषधि बेच्छ, जुन औषधि तपाईँ र म खान्छौँ। बङ्गलादेशले बनाएको लुगा लत्ता कपडा संयुक्त राज्य अमेरिकाका मानिसले समेत त्यसलाई लगाउँछन्। अनि हामी चाहिँ केटा र केटीलाई कतार पठाएर, इजरायल पठाएर, अनि तिनले कमाएको पैसा ल्याएर चीन र बङ्गलादेशको सामान ल्याएर किनेर खाएर त्यसबाट नि हाम्रो घरधन्दा चलाएर बसेका छौँ। यो अवस्था फेर्ने हो। कसले फेर्ने हो? हामीले फेर्ने हो, काङ्ग्रेसले फेर्ने हो। कांग्रेस जनताका बीचमा आउँदै गर्दा यो प्रतिबद्धता लिएर जाने हो। हामी कतार गएका केटाकेटीलाई फर्काउँछौँ, कोरिया मलेसिया गएका साथीहरूलाई फर्काउँछौँ, इजरायल गएका बहिनीहरूलाई फर्काउँछौँ। तिनलाई यहीँभित्र मर्यादित रोजगारी पाउने अवसर निर्माण गर्छौँ। हामीसँग त्यो नीति पनि छ। हामीले सरकार चलाउँदै गर्दा त्यो विश्वास पनि हामी दिलाउन सक्छौँ। तिनले कमाएको पैसाबाट जब तिनले कर तिर्छन् अनि सिंहदरबारको खुत्रुकेमा पैसा भरिन्छ, सामान बेचेर आएको पैसाबाट भरिन्छ, मान्छे बेचेर आएको पैसाबाट होइन। अनि ज्येष्ठ नागरिकको भत्ता 4000 होइन, 8000 पुर्याउला, 10000 पुर्याउला, तर युवालाई बेचेर ल्याएको पैसाबाट होइन। युवाले यहाँ काम गरेर तिनले कमाएर तिनले बेचेको, तिनले बनाएको सामान बेचेर त्यसबाट आर्जन भएको पैसाले देश चलाउने, घर चलाउने हो, यहाँ घरधन्दा चलाउने हो। यो अवस्था निर्माण गर्ने, यो अवस्था निर्माण गर्नका निम्ति नेपाली कांग्रेसले अब म तपाईहरुलाई आग्रह गर्छु, गाउँ गाउँमा यो केही समय हामीले सम्हाल्नु पर्नेछ। स्थानीय सरकारको साथीहरूले राम्रो काम गर्नुभएको छ। सानो कतिपय ठाउँमा हामीलाई जाँदै गर्दाखेरि स्थानीय सरकारमा हाम्रो साथीहरूले कतिपय ठाउँमा सही काम गर्ने कुरामा नचुक्दाखेरि हामी अप्ठ्यारो भएर फर्केर आएका छौँ। तर सँगै आउँदै गर्दा हाम्रो अनुभव फरक छ। चाहे त्यो अर्जुन टोपराको होस्, चाहे यहाँको हाम्रो यहीँको होस्, भिरकोटको होस्, चाहे हाम्रो यहीँ हाम्रो चापाकोटको होस्, चाहे हाम्रो वालीको होस्,
हामी सबैतिर जाँदै गर्दा यहाँको नगरपालिका उदाहरण लिएका छौँ। म आग्रह गर्छु अझै बढी मेहनतका साथमा अझ कतिपय गल्ती कमजोरी भएका छन् हुन्छन् काम गर्दै गर्दा छन् भने त्यसलाई अझ थप सच्याएर हाम्रो स्थानीय सरकारले यहाँ काम गर्नुपर्नेछ। हामीले मेहनत गरेर जनताको बिचमा काम गर्नुपर्नेछ। सङ्घको सरकार हामी चलाउँछौँ, हामी सम्हाल्छौँ, धेरै समय होइन, 6-8 महिना 1 वर्ष हो। हामी चुनावमा लिएर जान्छौँ, केपी ओलीको सनकलाई अहिले रोक्छौँ, निर्वाचनमा लिएर जान्छौँ। त्यो निर्वाचनमा शानदार ढङ्गले नेपाली कङ्ग्रेस जनताको बिचमा जान्छ। हिजो के गर्यौ त्यसका बारेमा धेरै कुरा गर्ने होइन, भोलि के गर्ने हो त्यसको तयारी गरेर जाने हो। हिजो गरेको एउटा गल्ती कमजोरी नदोहोऱ्याउने हो। काङ्ग्रेसले पनि हिजो बहुमत पायो, त्यो बहुमत हामीले ठेक्न सकेनौँ। यो पटक जनताको बिचमा त्यो भरोसा लिएर जाने हो। हामीले यो पटक पाएको बहुमतको सम्मान गर्छौँ भन्ने भरोसा लिएर जाने हो। यो पटक काङ्ग्रेसको कुनै पनि गाउँमा, कुनै पनि सहरमा, कुनै पनि काङ्ग्रेसको मतदाताले कुनै अर्को पार्टीले मत हाल्दैन। कहीँ काङ्ग्रेस कोहीसँग मिलेर चुनाव लड्दैन, कहीँ कतै माओवादीसँग पनि मिल्दैन, कहीँ कतै एमालेसँग मिल्दैन, कहीँ कुनै मधेसी दलसँग मिल्दैन, कहीँ कुनै राप्रपासँग मिल्दैन। काङ्ग्रेस आफ्नो ताकतका आधारमा आफ्नो विचार लिएर जनताको बिचमा जान्छ, त्यो भरोसा लिएर जान्छ। त्यो आफ्नो विचार लिएर जनताको बिचमा गएर त्यसबाट आफ्नो बहुमत प्राप्त गर्छ। त्यो बहुमतको आधारमा 5 वर्ष, जम्मा धेरै दिन होइन, जम्मा 1800 दिन हो। 1800 दिन सिंहदरबारको जिम्मेवारी लिएर जाँदै गर्दा त्यो 1800 दिन लिएको जिम्मेवारी नेपालको इतिहासमा बिपी कोइरालाको 18-19 महिना सम्झिएको जस्तै सम्झन सकिने आम नेपाली नागरिकले यो दिन हो, यो 1800 दिन हो जुन केपी ओलीले मौका पाउनु भएको थियो, नेपाल कम्युनिस्ट पार्टीले मौका पाएको थियो। त्यो मौकाबाट चुक्यो। त्यो चुकेर निराश भएको जनतालाई एउटा भरोसा दिएर काङ्ग्रेस जाने, यो स्थिति बदल्यो। यसका निम्ति काम गर्ने। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, यो बेलामा यो केही समय म तपाईँलाई अत्याउन चाहन्न। प्रधानमन्त्री ओलीले संविधान यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, मिच्नुहुन्छ, यो गर्नुहुन्छ। प्रधानमन्त्री ओलीको कारणले गर्दाखेरि नेपालभित्र हाम्रो संविधान मिचिन्छ। काङ्ग्रेस छ यहाँ, हामी छौँ यहाँ। एउटा सनकाको सनकबाट स्पिड ब्रेकर जस्तो गतिमा गएको गाडी केही समय रोकिएला, तर दुर्घटना हुन हामी दिदैनौँ। सम्हाल्ने काम हामी गर्छौँ, हामी सम्हाल्छौँ पनि। तर समाजेर जब निर्वाचनमा लिएर जान्छौँ, त्यो निर्वाचनबाट अर्काको भाग खाने होइन। हामी आफैले आफ्नो भाग निर्माण गरौँ, हामी आफैले त्यो बहुमतको स्थिति बनाउँ। त्यसका निम्ति सङ्घमा बसेर, केन्द्रमा बसेर मोहन पाण्डे यहाँ हुनुहुन्छ, सङ्घको सांसद हामी छौँ, त्यो संसदमा हामी काम गर्छौँ। स्थानीय सरकारमा बस्ने साथीले स्थानीय सरकारमा, पार्टीमा बस्ने साथीले पार्टीमा, गाउँको साथीले गाउँमा, महिला सङ्घ, विद्यार्थी, तरुण दलले आफ्नो ठाउँमा, सबले आफ्नो ठाउँमा काम गरौँ, सबले आफ्नो ठाउँमा मेहनत गरौँ। कम्युनिस्ट पार्टीको साथीहरूको तल्लो तहसम्म पुगौँ। नेपालमा कम्युनिस्ट पार्टी निर्माण हुँदै गर्दा जुन उत्साह देखियो, आज कम्युनिस्ट पार्टीको विसर्जन हुँदै गर्दा कम्युनिस्ट पार्टीमा पनि गाउँ तहमा काम गरेर बस्नुभएका थुप्रै साथीहरूको आज त्यो भ्रम टुटेको छ। अघि एकजना साथीले सुरुमा आएर जसरी बोल्नुभयो, दलित आन्दोलनमा लाग्नुभएको साथीले, कि म कसरी दलित आन्दोलनमा लाग्दै गर्दा कम्युनिस्ट आन्दोलनमा लागेँ, तर एउटा नवराज विकको, रुकुमको, जाजरकोटको एउटा घटनाले कसरी मेरो आँखा खोल्यो भनेको जस्तै आज थुप्रै कम्युनिस्ट साथीहरूको आँखा उघुरिएको छ। तर तिनलाई भेट्न हामी जानुपर्छ, तिनीसँग संवाद गर्न हामी जानुपर्छ। नेपालमा कम्युनिस्ट पार्टीले बेचेको राष्ट्रियताको, नेपालमा कम्युनिस्ट पार्टीले बेच्न खोजेको धर्मको, यी सबै कुराहरू नाङ्गो भइसकेको छ, यी सबै कुराहरू रित्तिसकेको छ। तर हामीहरू जान सक्नुपर्छ, हामीले संवाद गर्न सक्नुपर्छ। यो संवाद गर्ने कुरामा तपाईँहरू जानुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो जमान सिंह गुरुङको, यो कुनै बेला 2015 सालमा जमान सिंह गुरुङ, यामबहादुर खाँड उहाँहरू निर्वाचित भएको ठाउँ, यो स्याङ्जा जिल्ला। कुनै बेला हामी काठमाडौँमा बसेर विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा स्याङ्जा भनिसके पछाडि स्याङ्जा खास गरिकन कास्कीका सन्दर्भमा हाम्रो एउटा धारणा रह्यो, गण्डक खास गरिकन स्याङ्जा भन्न साथै सधैँभरि काङ्ग्रेसको पर्यावाची जसरी हामीले यसलाई बुझौँ। विगतको केही समयभित्र हामीले कहिले यहाँभित्र शानदार विजय पनि प्राप्त गर्यौँ, कहिले हामीले पराजयको स्वाद पनि चाख्नुपर्ने अवस्था, स्थिति बदलिएको छ। अघि साथीले चर्चा गर्नुभएको छ, यहाँभित्र न्याय होस् भन्नुभएको छ। स्याङ्जामा पार्टीको साथीहरूमाथि न्याय होस् भन्ने कुराको लागि लड्ने जिम्मा हाम्रो, यहाँभित्र विवेक पुर्याइनुपर्छ भन्ने कुराको लागि लड्ने जिम्मा हाम्रो, यहाँभित्रको साथीहरूले अन्याय नहुने दिने जिम्मा हाम्रो। तर अबको 1-1.5 लामो पनि होइन, अबको 1 वर्षभित्रमा देश चुनावमा जान्छ भनेर त्यो चुनावको लागि तयारी गर्ने जिम्मा तपाईँहरूको। यो पटक सङ्घको निर्वाचनमा दुईटै निर्वाचन क्षेत्रबाट, 1 नम्बर र 2 नम्बर दुवै निर्वाचन क्षेत्रबाट काठमाडौँको सिंहदरबारको त्यो बन्दै गरेको नयाँ संसदको भवनमा 2 जना सांसद पठाउन तपाईँहरू तयार हो कि होइन? तपाईँहरूको अगाडि प्रश्न हो, त्यो जिम्मा तपाईँले लिनुपर्छ। तपाईँहरूले पठाउनु भएको 2 जना सांसदलाई हामी स्याङ्जा रित्तो पठाउँदैनौँ, त्यो जिम्मा हाम्रो।
हामी तपाईले पठाएको मतको सम्मान राख्छौं, त्यो जिम्मा हाम्रो सिङ्गो काङ्ग्रेसको नेतृत्वको, तर तल काम गर्ने जिम्मा तपाईहरुको। एउटा उच्च उत्साहका साथमा म पार्टीको साथीहरूलाई आग्रह गर्छु, एकताबद्ध भएर अधिवेशन आउँदैछ, अधिवेशनभित्र हाम्रो आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यसलाई पनि मर्यादित बनाएर, त्यसलाई पनि सीमाभित्र राखेर, किनकि अधिवेशनको 3-4 महिना 5-6 महिनापछि त्यस्तै पर्यो भने जम्मा 3-4 महिनापछि हामी चुनावमा जानुपर्ने अवस्था हुन्छ, त्यस्तै पर्यो भने 6 महिनापछि चुनावमा जानुपर्ने अवस्था हुन्छ। अधिवेशनमा हाम्रो तिक्तता यस्तो नहोस् कि त्यसको 3-4 महिनापछि हुने चुनाव प्रभावित नहोस्। यो सन्दर्भमा पनि तपाईहरु सबैले ध्यान दिएर सचेत रहेर पार्टीलाई एकताबद्ध बनाएर राख्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै, तरुण साथीहरू जो आजको कार्यक्रम यत्रो लाग्नु भएको छ, पार्टीको अधिवेशनमा विभिन्न ठाउँमा तपाईले आफूले आफ्नो योग्यता अनुसार, रुचि अनुसार जिम्मेवारी लिने कुरामा तपाईहरुलाई शुभेच्छा प्रकट गर्दै यो कार्यक्रममा मलाई बोलाउनुभयो। तरुण दलका अध्यक्ष राजकुमारजी लगायतका सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। आफ्नो कार्यव्यस्तताले पनि बिरकोट नगर कार्य समितिको निमन्त्रणालाई सहर्ष स्वीकार गरी